धर्म या बुद्ध धर्म या त्यसलाई हामीले ओंकार जो उपासना या ओंकार को प्रति जो भावना या विश्वास रख्नेहरू जति पनि परम्पराहरू छ, हाम्रो धर्मको विषयमा मिनिमम कमन प्रोग्राम भनेको के भने कसैले चाहिँ देवीलाई पूजला रे, कसैले देवतालाई गर्ला रे, कसैले हवन गर्ला रे, कसैले के गर्ला रे, ती सबै हाम्रै हुन्। हामीले कोही बहुत ज्यादा जान्न चाहेमा सिक्न चाहेमा हामीले स्पष्ट तो बताउन सकिन्छ। सामान्य रूप से तो हम यही भन्छौं कि ओंकार को जप गर्नु, गायत्री मंत्र को जप गर्नु यो विधि हो। तो यो गायत्री मंत्र को ओंकार को उपासना जप गर्नलाई चाहिँ कोही परम्परा र कसैले चाहिँ मना गर्दैन। प्राय तथाकथित जो परम्परावादीहरूलाई जस्तो नेपालमा पनि मेरो वर्तमान हुँदाखेरि मलाई गायत्री मंत्र बताएका हुन्। तो गायत्री मंत्र तो सुनाउँदाखेरि के कसैले सुन्नु हुँदैन, एकदम कपडा गरेर गर्नुपर्छ, एउटा परम्परा थियो कि त्यसको दुरुपयोग नहोस्। तो अब जब दुरुपयोग तो तब हुन्छ नि व्यक्तिको बुद्धि नभएपछि। तो अब बुद्धि भएकाले तो दुरुपयोग गर्दैन, बुद्धि भएकाले तो सदुपयोग गर्छ। तो दुरुपयोग तो कहीबाट पनि सिकेर पनि गर्न सक्छ। त्यही भएर हामीले मन्त्र पाठ पनि गर्न सकिन्छ, उच्चारण पनि गर्न सकिन्छ। त्यसमा सुबुद्धिको भावले गर्यो भने लाभ हुन्छ, दुर्बुद्धिले गर्यो भने त्यसको नुकसान हुन्छ। तो मन्त्रले कोही नसुन्ने कुरा हैन। अनि मन्त्र तो जसले जप गर्छ त्यसैको कल्याण गर्छ नि। तो त्यो हामीले सन्देश चाहिँ नि समाजमा दिएर बाकी धर्मको जो सामाजिक या व्यक्तिगत या कोही एरियागत क्षेत्रको भिन्न भिन्न चाड त्योहार पर्वहरू पनि अलग अलग मनाइन्छ नि। तो त्यसमा हामीले आग्रह नराख्ने, जो हाम्रो परम्पराहरूमा जो समाजको लागि राम्रो होला, जो उत्सव भयो, त्यहाँका चाड पर्व त्योहारहरू भयो, जसको जुन समाजमा जो प्रचलनमा छ, तिनीहरूमा हामीले चाहिँ नि जो मिनिमम कमन प्रोग्रामलाई ध्यान राख्दै, जस्तो हामीले चाहिँ नि कोही यस्तो कार्यक्रम होला, जस्तो मान लो कि कसैको वहाँ पर मान लो मासु जाँड रक्सी और यताउता यस्तो तरहका कोही होला सामाजिक कार्यक्रम। तो त्यसमा हामीले संगठनात्मक वहाँ पनि खोज्नु व्यक्तिहरूलाई आफ्नो बनाउनको लागि, पर त्यो कार्यक्रमलाई हामीले युवा नेपालबाट प्रमोट गर्ने चाहिँ हुन सक्दैन। किनभने त्यो मिनिमम कमन प्रोग्राम भएन नि, त्यो एउटा नितान्त एउटा समूहको कार्यक्रम भयो। त्यसमा कोही कार्यक्रममा भाग लिएका हाम्रो युवा समितिका मेम्बर तो हुन सक्छ, त्यसलाई हामीले यहाँ जोड्नको लागि। पर सामूहिक रूपमा कि कहिलेकाहीँ कम से कम व्यक्तिगत रूपमा व्यक्तिगत मान्यतामा तपाईहरुको आफ्नो समाज, आफ्नो परम्परा, आफ्नो कहीं हुन सक्छ, पर सामूहिक रूपमा संगठनात्मक रूपमा हामी सबैले मिनिमम कमन प्रोग्रामको पालना गर्नुपर्छ। यो निश्चित जान्नु, त्यहाँ मात्रै संगठन मजबुत हुन्छ कि नै भने हुँदैन। एक अर्को कुरा कि ये तो बात धर्म को विषय में, अर्को बाकी विधर्मीहरूको जस्तो क्रिस्चियनिटी और अरूको विषयमा त्यसमाथि हामीले कोही कम्प्रोमाइज गर्ने हैन। जति पनि विद्या छ, जति पनि बुद्धि छ, जति पनि सामर्थ्य छ, अर्को हो विधर्मीको माथि। अर्को हो धर्मको नाममा जो ढोङ पाखण्ड र दिखावा र जो हाम्रो जो अन्धविश्वास छ त्यसको हामी समर्थक बन्ने हैन, ठीक है ना। त्यसको लागि पनि हामीले समाजमा जागरण जनजागरण गर्ने, समरसता और समानता ल्याउने प्रयास गर्ने, दुई हो, ठीक है। माइक ले ले बेटा, सब सुनेंगे ना पीछे तक। हाँ, पकड़ ले, इसीलिए माइक है। मेरो प्रश्न छ, हाम्रो हिन्दूको जनसंख्या वृद्धि दर कम छ, मुस्लिमको जनसंख्या वृद्धि दर बढी छ, यसलाई कसरी सन्तुलित बनाउने? अर्को प्रश्न छ। नहीं ठीक से सुन न तो सही। अब भाई बोलो भाई। हाम्रो गाउँपालिकामा 50% हिन्दू मुस्लिमको बसोबास छ। सामुदायिक स्कुल भन्दा बढी मदरसा छ। यसलाई गुरुकुल, यो युवा नेपालले गुरुकुलहरू कसरी नेपालमा बनाउने हो? र अर्को एउटा छ प्रश्न, जस्तै हाम्रो हिन्दू छोरी बहिनीहरूले मुस्लिमहरूसँग भागिहाल्छ, पछि त्यही छोरी बहिनीहरू आफ्नै विरुद्ध बोल्ने गर्छ र त्यही पुलिस प्रशासनहरूले हामीहरूलाई अब हिन्दूहरूलाई नै अब विरुद्धमा खडा हुन्छ र ती छोरीहरू अब उनीहरूको पक्षमा बोल्न थाल्छ। यो यसको समाधान देखो हामीहरूले कसरी गर्ने? हाँ ठीक भाइ, यो एउटा ज्वलन्त प्रश्न हो जो भाइले भनेको, ध्यान से तो सुन्नु होला। सबभन्दा पहिलो तो जो सबभन्दा ठुलो समस्या के हो भने उनीहरूथि मदरसा छ, उनीहरूसँग बचपनदेखि नै ब्रेन वाश गर्नको लागि ट्रेनिङको लागि पुरा सेटअप छ।
ये बहुत सीरियसली सुन लो भाई कि अब तो हम ही तो जिसको भाईले बने कि अच्छा जी युवा में तो जुड़ना तो चांस है रोजगार को साधन के मदरसा में कोई रोजगार को लगी जान छ उन्होंने जान छ हाम्रो धर्म को कट्टरता आफ्नो पूरा एकदम दृढ़ता को लागि तो यो संगठन को मूलमा यो पनि ध्यान राख्नु कि आफ्नो कम से कम हाम्रो धर्म र संस्कृति को प्रति हाम्रो आग्रह तो हुन पर्छ नि आफ्नो दृढ़ता तो हुन पर्छ यहाँ सबभन्दा पहिलो काम हो कि युवा नेपालको काम हो तपाईहरुलाई आफ्नो धर्मको विषयमा जानकारी दिएर मान्छेले मान्छे बनाउने काम गर्ने हो के यहाँ हामी चाहिँ मनुष्यत्वबाट बाहिर गइरहेछौँ नि हाम्रो आफ्नो धर्म संस्कृति मूल परम्पराबाट चाहिँ विमुख हुँदै गइरहेछौँ नि त्यसलाई रोक्ने काम सबभन्दा पहिलो काम हो। तो भाइले जो चिन्ता गरेको तो युवा नेपालको माध्यमले हामी स्कुलमा पुग्छौँ भने भइहाल्छ सुन्नु जस्तो तपाईले भन्नुभयो छोरीहरुको बाबु नानीहरुको कुरा कि हामी प्रत्येक स्कुलमा प्रत्येक ठाउँमा पुग्यौँ भने हामीले न केवल हिन्दूहरुलाई हामीले प्रयास गर्ने जो क्रिश्चियन बनिसकेका छन् मुस्लिम बनिसकेका छन् उनीहरुमा पनि मूल संस्कृति सनातन संस्कृति हो मूल धर्मको स्वरूप यो हो हाम्रो यति सामर्थ्य हुनुपर्छ कि हामीले तिनीहरुलाई चाहिँ बताउन सकौं यो सिकेर यो ट्रेनिङ लिएर जाने तो त्यसले के हुन्छ भने समाजमा जनजागरण और जागरूकताले तो हामीलाई जो वहाँ जो एक तरह दुर्भावनाले जो हामीले टार्गेट गरेका छन् त्यो टार्गेटबाट त्यहाँ बल्लै रोक्न सकिन्छ अरु त्यसको कोही अर्को उपाय छैन। त्यही भएर संगठनात्मक ढाँचा बलियो बनाउनु संगठनात्मक ढाँचाको लागि थुप्रै सबै समूहलाई जोड्नु यसको काम सुरु गरौँ भाइ ठीक एक अर्को कुरा कि यो पनि एउटा चिन्ताको विषय हो कि उनीहरूले मुसलमानहरूले चिन्ता गर्दैनन् कि बच्चा पैदा भएर कहाँ के खुवाउने हो बाँकी हिन्दूहरूले ज्यादा चिन्ता हुने थाल्यो भइरहेछ पहिले तो थुप्रै पैदा हुन्थे अब कम गर्न थाले तो पहले पनि धेरै पैदा भएकाले पनि कोही भुखा तो कोही मरेको छैन तो मैं तो कहता तुम भी 2-4 पैदा करते रहो क्या आया तो बाबाजी को हमारे जैसे बाबाजी सासू बना दी हमने बच्चे हो लगे तो जो गृहस्थी है हाँ या तो फिर उनका बलिया करते हैं और क्या करेंगे तो उपाय देखो उसका तो ये इफेक्ट है ना क्योंकि यदि बल जैसे कहते हैं जनबल की बात है तो जनबल तो जनता से ही बल बनेगा बाकी चीज संस्कृति बल धर्म बल ये बल को तो बढ़ा लो। देखो जनसंख्या में हम चाहे उतने संख्या में कंपटीशन में ना भी आए पर धर्म संस्कृति और जानकारी में उनसे पीछे आपको नहीं रहना है ये संकल्प लेकर के कसम खा कर ले जाओ। तो मेरो एउटा प्रश्न छ नेपाल एक कृषि प्रधान देश हो जहाँ हामी 66% भन्दा माथि कृषिमा आश्रित छौं र पनि हामी बाहिर देशबाट चाहिँ आका खाद्यान्न होस् फलफुल होस् तरकारी होस् अझै पनि आश्रित छौं। नेपालमा हावापानी माटो सिँचाइको राम्रो सुविधा छ र सम्भावना पनि छ र भावी योजना के छ भन्ने एउटा प्रश्न छ भन्दाखेरि र अर्को मेरो प्रश्न के छ भन्दाखेरि नेपाली किसानहरूले समयमा एउटा चाहिँ मल बिउ लगायत नपाउने सम्भावना छ। यसको लागि चाहिँ जस्तै हामी पतञ्जलिका प्रोडक्टहरू नेपालमा पनि पाउने एउटा पसल डिलर जस्तो छ र कृषि क्षेत्रमा पनि यी विधालाई समेटेर त्यस्तो एउटा कृषि क्षेत्रमा एउटा आत्मनिर्भर हुने बाटो के हुन्छ कि भन्ने एउटा मेरो प्रश्न हो। धन्यवाद। जो भाइले भनेको म बताउन चाहन्छु मैले पहिले पनि भनिसकेँ कृषिको लागि हामीले स्किल ट्रेनिङबाटदेखि लिएर जस्तो भाइले जो मलको कुरा गरे और बिउको कुरा गर्नुभयो त्यो हामीले पुरा योजना बनाएका छौँ के अलिकति समय लाग्ला हामीले यहाँ पर पनि हामी यो यहाँ फ्याक्ट्री छ यहाँ पर हाम्रो राम्रो उन्नत किसिमको बीजहरू उन्नत किसिमका जैविक मलहरू हामीले यहाँ उपलब्ध गराउँछौँ। त्यसरी नेपालको लागि हाम्रो सोच र दृष्टि छ। अलिकति हाम्रो यो युवा संगठन मजबुतीबाट यदि अलि मजबुत भएपछि हामीले के प्रयास गर्न सक्छौँ भने हामीले तपाईहरुबाट नै तो एग्रिकल्चरमा लागेका जो युवाहरू जसको एकदम रुचि छ भोलिको दिनमा क्लस्टरहरू बनाएर बाँकी युवाहरूलाई जोडेर कसरी काम गर्न सकिन्छ त्यो गर्ने हो। तो सबभन्दा मैले भने नि हाम्रो जो हाम्रो वैचारिक र सैद्धान्तिक दृढता हुन पर्छ पहिले त्यो भएपछि बाँकी कामको लागि फेरि हामीले प्रयास गरौँ। जी भाइ आचार्य सिलगढीमा उनको प्रणाम।
मेरो नाम हिरामणि पौडेल हो, म कपिलवस्तु जिल्लाबाट। मैले गुरु सामु एउटा अब कुरा राख्दैछु। म हजुरलाई जुन नेपालको जुन 52 देखि 63 साल 62 सालमा जुन चल्यो जनआन्दोलन, त्यसको बारेमा भलिभाली जानकारी छ। त्यतिखेर पनि म करिब 10-11 कक्षामा पढ्थेँ। म चाहिँ त्यतिखेरको सङ्गठनमा लागेको थिएँ। म धेरै पटक 3 पटकसम्म म आफ्नो ज्यान बचाउन सफल भएको थिएँ। म एकपटक घरको नजिकै बाँसको झाडीमाथि लुकेर भन्छ, एकपटक विद्यालयबाट त्यतिखेरको साई सेनाले लिएर गएर धेरै कुटाइपछि म निस्किएको थिएँ। जतिखेर त्यो आन्दोलनमा हाम्रो आशा के थियो भने देश समृद्ध बन्नेछ, सबै नेपालीहरू सुखी रहनेछन् भन्ने एक किसिमको आशा थियो। त्यही उत्साहको साथमा ज्यानलाई बलिदान दिनको लागि तयार थियौँ। आफूसँग हिँडेका कयौँ योद्धाहरू आँखाको सामुन्ने ढलेर मरेको इतिहास छ। हामी नेपालीमा यति दुःखी छौँ, हामी एउटै जीवनमा 2 पटक हामीले लड्नुपर्ने जस्तो एउटा आधी बेरी ल्याउनु पर्ने जस्तो अवस्था भयो। सोचे जस्तो भएन। जतिखेर हामीले त्यो समयमा बोर्डिङ स्कुलहरू राख्नु हुँदैन, समान शिक्षा हुनुपर्छ, बोर्डिङ स्कुलहरू बन्द हुनुपर्छ भन्ने सोचले हामी आफै लाग्यौँ बोर्डिङ स्कुल बन्द गर्न। अफसोस कस्तो भइदियो, आन्दोलनले सोचेअनुसारको काम नगर्दा अहिले जीवन निर्वाहको बाटो मैले त्यही बोर्डिङ स्कुलबाट जीवन निर्वाह गरिरहेको छु। यसले गर्दा अहिले मैले भन्न खोजेको कुरो के भने गुरु, अब हामीले हजुरहरू देखिने पात्र भए तापनि पछाडिबाट हाम्रो नेतृत्व कसले गर्छ? गुरुहरूले नेतृत्व गर्नुहुन्छ र स्वयं हामीले अगाडि बढ्नुपर्ने हो कि? अथवा यसमा के हुन्छ भन्दा हामीले यसलाई 2 तर्फबाट लिन सकिन्छ। अहिले हामी यो धेरै जस्ताले हामीले यसको बारेमा उहाँबाट नबुझिकन आयौँ, यहाँ बुझ्दैछौँ। यसले गर्दाखेरि हामी 2 तर्फबाट हामीले उहाँ गएर सङ्गठन विस्तार गरौँला, हामीले लागि परौँला, हामीलाई 2 तिरको जोखिम अवश्य पर्छ। एक किसिमले हामीले हाम्रो सनातन हिन्दू संस्कृतिलाई बचाउनको लागि हामी अगाडि बढ्छौँ र त्यस बेलामा हामीले कोही कतैबाट पनि अरू जुन धर्म मान्ने धर्मावलम्बीमाथि कुनै किसिमको अपशब्द अथवा त्यस्तो मानहानि हुने किसिमको शब्दहरू प्रयोग भयो जानी नजानी भने त्यतातिरबाट नै हामीलाई अप्ठ्यारो पर्नेछ भने अर्कोतिर जुन नेपाल धर्मनिरपेक्ष राष्ट्र बनिरहेको अवस्थामा हामीले त्यो राष्ट्रको सरकार पनि हामीतिर लाग्नेछ। त्यो हुनाले हामी यसमा बढो चलाएको र बुद्धिमत्ता साथ हामी अगाडि बढ्नुपर्ने देखिन्छ, जसमा चाहिँ हामीलाई साथ सहयोग र यो सङ्गठनलाई व्यवस्थित र हामी एकदम उत्साहको साथमा कसरी अगाडि बढ्न सक्छौँ, यसलाई एउटा सामान्य रूपले लिएर गयो भने यसले हामीलाई अगाडि पुर्याउनु भन्दा पनि क्षति बढी गर्छ कि जस्तो लाग्छ। धन्यवाद। यसमा जो भाइले भन्नुभयो नि, एक तो ठिक छ आन्दोलनकारी भएको हुँदाखेरिमा आन्दोलनमा कति सङ्घर्ष गर्नुपर्छ, कति दुःख झेल्नुपर्छ, कस्तो सङ्घर्ष हुन्छ त्यो भाइलाई थाहा छ, भुक्तभोगी हो। तो उहाँको कुरा काफी अंशमा ठिक पनि छ, परन्तु यसमा 2-3 कुरा सोच्नु। एक तो भाइ यसको चिन्ता नगर्नु, नेतृत्व कसरी होला, देश कसरी बदलेला। मैले भने नि कि तपाईँहरू एक भएर देखो, नेतृत्वको लागि जहिलेसम्म सधैँ स्वामीजीको आशीर्वाद छ और यहाँ हामी छौँ, चिन्ता नगर्नु। त्यसको लागि तपाईँहरूबाट नि हाम्रो अहिले जो अभियान हो, सबैलाई म स्पष्ट भन्न चाहन्छु, अहिले हामीले राजनैतिक रूपमा यो अभियानलाई सुरु गरेको होइन, अहिले हामीले यसलाई सामाजिक रूपमा यसलाई सुरु गरेको होइन। हाम्रो लक्ष्य सामाजिक जनजागरण र रोजगारको लक्ष्यको साथमा हो। तो जहिलेसम्म हामीतिर एउटा सशक्त समर्पित युवाहरूको टिम हुन्छ भने तपाईहरु सबैको जस्तो आज मेरो मनमा एउटा भावना छ, एउटा सोच र एउटा दृष्टि छ, त्यही तपाईहरुको सबैको मनमा एकै किसिमको सोच र दृष्टि र भावना भयो भने त्यो सम्पूर्ण व्यक्तिहरुको सोचले एउटा ठूलो सर्जना हुन सक्छ। त्यो ठूलो सर्जना गर्नको लागि यो एउटा अभियान हो। त्यही भएर हिम्मत राख्नु और यो सकारात्मक सोचको अभियान हो। अर्को कुरा के भने यो भन्नुभयो कि म धर्मको नाममा यो नाममा धर्मनिरपेक्ष भन्नाले धर्मविहीन होइन, त्यो ध्यान राख्नु है। धर्मनिरपेक्ष भनेको धर्मविहीन होइन। जब उनीहरूले षड्यन्त्रपूर्ण ढङ्गले हाम्रो हिन्दू भाइहरूलाई चाहिँ नि आफूतिर खिचिरहेछन् भने हामीले इमानदारीले उनीहरूलाई रोक्ने काम किन गर्न सकिन्न र? त्यो गर्न सकिन्छ, त्यसरी गर्नु हो र ध्यान राखेर गर्नु। ठिक? परम श्रद्धेय आयुर्वेद शिरोमणि आचार्य श्रीलाई कोटि कोटि नमन।
म सुदूरपश्चिम प्रदेश बैतडी जिल्लाबाट केशव भट्ट, पेसाले शिक्षक। स्वामीजी, मेरो प्रश्न यस प्रकार छ। मैले विद्यार्थीहरूलाई कक्षा 12सम्म पढाउँछु, तर कक्षा 12सम्मका विद्यार्थीहरूलाई हिन्दूहरूका 4वटा वेदको नाम के हो भनेर सोध्दा उत्तर आउँदैन। नेपालको पाठ्यक्रममा कहीँ पनि यस्ता आध्यात्मिक शिक्षाका विषयवस्तु राखिएको छैन। अनि यो धेरै जीवनोपयोगी शिक्षा रहेछ। जीवन पद्धति र स्वस्थ जीवन कसरी बाँच्ने भन्ने शिक्षा हजुरहरूको यहाँ मैले देख्न सुन्न पाएँ र यो नेपालको पाठ्यक्रममा कसरी समावेश गर्न सकिन्छ र अनि विद्यार्थीसम्म पुर्याउने भनेका शिक्षक हुन् र शिक्षकहरूका लागि हजुरको योजना के छ? अनि यो युवा आह्वान भन्ने पुस्तक नेपाली भाषामा लेखिएको रहेछ, अत्यन्त राम्रो सजिलो लाग्यो पढ्नको लागि। अरू विषयहरू पनि नेपालीमा आइदिएपछि अझ खुसी हुने थिए। र नेपालका पुस्तकालयहरूमा हाम्रा विद्यालयमा पुस्तकालय त छन् तर योगका पुस्तकहरू छैनन्, त्यसका लागि पनि केही योजना छ कि हाम्रो माध्यमबाट हो? देखो एक गुरु जी सुनो, सारे जितने भी शिक्षक तुम्हारा रुकजना शिक्षक हुनुहुन्छ हात उठाउनु त। चलो बढ़िया, तो तुम्हारी सारी जिम्मेदारी कम से कम मैले यो त आशा गर्न सक्छु आफ्नो स्कुल सहित कति स्कुललाई ट्रेनिङ दिएर तयार गर्ने, कति स्कुल एक टिचरले कम से कम आफ्नो स्कुल सहित 8-8, 10-10 स्कुलसम्म पुर्याउने संकल्प लिएर जानु यहाँबाट। ठीक है, कम से कम 10 स्कुल आफ्नो त गर्ने और 9 स्कुलहरू वरिपरिका पनि। ठीक, और अर्को कुरा जो भाइले भन्नुभयो कि देखो के छैन, के हुन पर्थ्यो, के भएन, कसले के गरेन चिन्ता नगर्नु, हामीले के गर्ने हो त्यो दिमागमा राखेर गएर त्यो गर्न सुरु गर्नु। संसारमा शिकायत र जो समस्याको कोही अन्त छैन, ध्यान राख्नु। मैले हमेशा अपनो प्रवचनमा पनि भन्छु कि यदि मान लो यदि हम समाधान नहीं है तो हम ही प्रॉब्लम है। हाँ, तो हमको प्रॉब्लम नहीं बनना है, हमको समाधान बनना है। तो आपको इस संकल्प के साथ जाना है। दूसरी चीज, समाधान ऐसा बनना है कि हम लोगों को दे सकें, ज्ञान दे सकें, विद्या दे सकें, ट्रेनिंग दे सकें, सिखा सकें। तो धर्म, संस्कृति, मूल्य, आदर्श इसी के लागे आप आए हैं। उनको बच्चों को ठीक है सरकार को पढ़ाना चाहिए था, शिक्षा देनी चाहिए थी, नहीं दी, नहीं सिखा रहे, नहीं कर रहे, पर वो नहीं दे रहे तो भी हम तो दे सकते हैं ना। आपको तो मौका मिल गया ना यहाँ आकर के बताने का, सिखाने का, तो आप जाकर के बढ़िया ढंग से बताना। ठीक है, चिंता मत करो। तो एक एक छोटा पूछना सारे, और इधर और नहीं आना है ना, इतने को खत्म कर बस हो जाए, इतने बहुत। आदरणीय श्रद्धेय गुरुदेव र आदरणीय पूज्य साधु देवीजी र उपस्थित सम्पूर्णमा उनको नमन। र हाम्रो घर वरिपरि छिमेकमा कुनै यज्ञ अनुष्ठान भागवतीय कार्यक्रमहरू हुँदाखेरि जब मैले मेरो मित्रहरूलाई र मेरो उमेरको सम्पूर्णलाई सबैलाई सोद्धाखेरि चाहिँ 90%ले म जान्न त्यहाँ गएर के पाइन्छ र त्यस्तो ठाउँमा किन जानु पर्यो भनेर उत्तर आउँछ। र त्यसमा 6% चाहिँ आफ्नो अभिभावकको दबावमा आउनुहुन्छ जो यज्ञ अनुष्ठानमा, र केही क्षण बसेर जानुहुन्छ। 4% मात्र आफ्नो खुसीले, आफ्नो श्रद्धाले आउनुहुन्छ। र यो विषयमा र हाम्रो जस्तो उमेरको युवाहरूलाई भागवतीय र यो सनातनीय धर्ममा कसरी लाग्ने र यो विषयमा चाहिँ हामी कसरी आबद्ध गराउने, हामीले के टेवा गर्न सकिन्छ यस विषयमा प्रकाश पार्दिनु हुन श्रद्धेय गुरुदेवलाई विनम्र अनुनय गर्छु। धन्यवाद। इसको एक लाइन को उत्तर भाई सुने बेटा, जैसे तुम है ना ऐसे सारे युवाओं को इकट्ठा कर ले। अब ये युवा समिति के सुबह कक्षा लगा के आना शुरू कर दे। जब डेली चर्चा होगी, डिस्कशन होगा, बातें होंगी, तुम्हारा समूह बन जाएगा ना, जिधर जिधर तुम जाओगे सारे उधर ही आएंगे। ठीक है, ओम, म मनराज जोशी, मेरो घर बझाङको, म पेसाले कृषि गर्छु। मैले समय अभावका कारणले भूमिका नबाँधिकन चाहिँ सिधै विषयमा प्रवेश गर्न चाहेँ। अब मैले धेरै प्रश्नहरू के अरे जिज्ञासा राख्न खोजेको थिएँ। म पेसाले कृषि गरी भएको नाताले, तर धेरै विषयवस्तुहरू उठान भएर समाधान पनि भइसकेका छन्। मैले राख्न खोजेको भनेको विशेष गरी अब यसलाई प्रश्नको रूपमा नलिएर सुझाव अथवा के भनौँ होइन, जस्तै हाम्रा यो युवा नेपाल भन्ने अब आगामी दिनमा चल्ने जुन शिविरका कुराहरू छन् नि,
त्यसमा चाहिँ अब नेपालको कृषि क्षेत्रको तथ्याङ्क हेर्ने हो भने एकदमै चाहिँ डरलाग्दो अवस्थामा गिरिरहेको छ। 18 लाख हेक्टर मध्ये चाहिँ झन्डै 4 लाख हेक्टर चाहिँ जम्मै बाँझो छ। अब त्यो बेला हाम्रो यो युवा जनशक्ति केही त विदेश पलायन भइरहेको छ। अनि यहाँ आगामी दिनहरूमा आउने यो जनशक्तिलाई चाहिँ हाम्रो आहार चिकित्सासँग हुन्छ अथवा केसँग हुन्छ जोडेर अलिकति आफ्नो उत्पादन गर्ने पर्यावरणसँग सम्बन्धित एउटा मात्र क्लास चाहिँ हाम्रो यो सिलेबसमा राख्न पायो भने कसो हुन्थ्यो, यही जिज्ञासा। तो भाईले भनेको कुरा ठीक हो। एक तो आगे से युवा संगठन के में जो शिविर होंगे, एक कृषि का रखेगा। पर मेरा भाई सुनो, ये बजांग वाला क्या नाम हो भाई को? मनराज जी, एक कुरा सुन्नु होला। मैले कहिले पनि भनिसके, हामीले अब एउटा पूरा अहिलेसम्म नेपालमा भारतमा त हाम्रो छ पतञ्जलि योग, जो पतञ्जलि कृषि जो किसान समिति चाहिँ नेपालमा छैन। अहिलेसम्म म यो हेरिरहेको थिएँ कि राम्रो उत्साही युवाहरू यदि त्यसको टिम भएमा हामीले किसानहरूको अलग सङ्गठन बनाएर त्यसमा भिन्न भिन्न जो जस्तो महिला समितिबाट, युवा समितिबाट और फेरि पतञ्जलि समितिबाट इकट्ठा गरेर त्यो गरेर स्पेशल ट्रेनिङ प्रोग्राम पनि गराउने हो। तो अहिले जो आज यसपालिको कार्यक्रम चाहिँ नि युवा लक्षित थियो, बौद्धिक र मैंने कहा ना प्रैक्टिकल लक्षित थियो। त्यो काम सुरु गरिदिनु। आफ्नो आफ्नो क्षेत्रमा जो भिन्न भिन्न क्षेत्रबाट जोडिएका जो किसानहरू छन्, अरू भाइहरू छन्, उनीहरूलाई फेरि स्पेशल किसान ट्रेनिङ प्रोग्राममा पनि त्यसलाई ल्याउन सकिन्छ। सबभन्दा पहिलो ठुलो कुरा के भने नि पतञ्जलिको लक्ष्य र उद्देश्यलाई जान्नु, सिक्नु, सम्झनु और जानेर सिकेर सम्झेर जति जति तपाईहरुको समाजको लागि जिम्मेदारी छ त्यो गर्न सुरु गरिदिनु। धीरे धीरे जति पनि समस्याहरू छन् उसको जो पनि समाधान हुन पर्छ, जो पनि हुन सक्छ, जसरी पनि हामीले गर्न सकिन्छ त्यो सबै हामीले गर्ने चिन्ता। आदरणीय आरुवेद शिरोमणि श्री आचार्यज्यू र आदरणीय साधुज्यूको चरणमा मेरो कोटी कोटी नमन गर्न चाहन्छु र सम्पूर्णमा होम। मलाई यो प्रश्नले धेरै समयदेखि नै एकदम गाह्रो भइरहेको थियो होइन। अनि यो जुन हामीले हिन्दू भएर चाहिँ हामीले सबैले मन्त्र उच्चारण गर्छौँ होइन, तर पहिलाको समयमा ऋषिमुनिहरूले संस्कृत विद्या हुन्थ्यो र तिनीहरूले मन्त्रको अर्थ पनि बुझ्थे। तर आजकल चाहिँ धेरै जसो मानिसहरूले मात्र त्यो मन्त्रहरू घोकेर र उच्चारण मात्रै गरेर बस्छन् र अनि यो गर्दाखेरि यो मन्त्रकै अर्थ नबुझिकन मन्त्रको हामीले यो जुन फल प्राप्त गर्छौँ कि नै भनेर बुझ्न सोध्न चाहन्छु। र मलाई लाग्छ कि यो जुन मन्त्रको अर्थ हुन्छ नि, यो अर्थले जुन हामीलाई भित्रबाट एउटा उत्तेजना दिन्छ, त्यसबाट हामी चाहिँ प्रेरित भएर चाहिँ त्यस काम निमित्त हामी लागि पर्छौँ र त्यसको फल हामीले प्राप्त गर्छौँ जस्तो लाग्छ। र यो कुरा एकदम पुष्टि पारिदिनुहोस् र मन्त्रहरू स्पेसल्ली यो गायत्री मन्त्र उच्चारण गर्दाखेरि चाहिँ ध्यान दिनुपर्ने कुराहरू पनि बताइदिनुमा हार्दिक अनुरोध गर्छु। चलो भाइले थुप्रै प्रश्न सोधे एक साथी। अब मैं संक्षिप्त में बताऊं। देखो, मंत्र को दुईटा प्रयोजन हो। मंत्र को अर्थबोधले यो सही कुरा हो कि धेरै लाभ हुन्छ। यदि अर्थबोध हुँदैन भने पनि मन्त्रको उच्चारणले पूरा जो जसको जो भाइब्रेसन हो नि त्यसमा चाहिँ थुप्रै रिसर्चहरू भइरहेछ। हामीले पनि रिसर्च गरेका छौँ। त्यसको उच्चारणले अर्थ थाहा नभए पनि सबै जो वातावरणमा त्यसले धेरै ठुलो पोजिटिभ प्रभाव डाल्छ, अरू व्यक्तिमा पनि प्रभाव डाल्छ। त्यही भएर अर्थबोध हुन त राम्रो कुरा हो, नभए पनि मन्त्र जप गर्नाले राम्रो नै फल पाइन्छ, त्यसमा केही नोक्सान छैन। अर्को कुरा कि एउटा सानो लाइन छ, मैले कहीँ उपनिषदमा कहीँ पढेको, योगेन योग सम्पद्यते, कि मन्त्र उच्चारण गर्नाले पवित्रता आउँछ, पवित्रताले बसेर मन्त्र उच्चारण गरे राम्रो हुन्छ। त्यही भएर यसको चिन्ता नगर्नु, मन्त्रको जहाँ पनि उच्चारण गरे त्यही कल्याण गर्छ बेटा। बाकी धीरे धीरे चीज अपने आप हो जाएगी, चिंता ना। ठीक है, ध्यान देना बेटा, थोड़ा बस अपना शांत मन से बैठ करके करो बेटा, बस और कुछ नहीं। ठीक है, गुरुवर प्रणाम। म चाहिँ
शिक्षक हो, माविसम्म पढाउँछौँ टोटी जिल्ला। विगत 15 वर्षदेखि हेड टिचरको रूपमा काम गर्दैछौँ। पतञ्जलिको योग प्राणायाम पनि सिकाउँदैछौँ, विगत जाने जति नै सिकाइरहेछौँ। अहिले के छ भने अहिले अघिल्लो साथीले पनि भन्नुभएको थियो, नेपालमा के भइरहेछ भने अहिले हामीले यत्रो सिकाउँदा पनि केही गर्छौँ लागिरहेको त्यतिखेर अहिले समस्या भइरहेछ जस्तो लागिरहेछ। प्राइमेरी तहदेखि लिएर विश्वविद्यालयसम्म कतै पनि हाम्रो सनातन शिव, सनातन संस्कृति, सनातन वेद पुराण मन्त्र उच्चारण कहीँ पनि कुनै कोर्स छैन। क्रिस्चियनको E4 इसाई आइसक्यो, प्राइमेरीभित्र प्रवेश गरिसकेको छ। बिस्तारै बिस्तारै अब निमावि लोयर सेकेन्डरी हुँदै विश्वविद्यालयसम्म जाने तर्खर भइरहेछ। अब हामी चाहिँ जो युवावीर भन्दैछौँ, यिनीहरूले पनि कुनै पनि क्लासहरूमा हाम्रो सनातन शिव, हाम्रो संस्कृति, हाम्रो धर्म, हाम्रा मन्त्रोच्चारण सिकिरहेको छैन। अहिले पनि नेपालमा आज भोलिका दिनमा शिक्षक आन्दोलन भइरहेछ, शिक्षक अधिकार र क्वालिटी एजुकेसनको लागि। त्यहाँको बुद्धिजीवी, त्यहाँको शिक्षक यहाँ पनि धेरै छन्। उनीहरूलाई के लागिरहेछ भने हाम्रो धर्म संस्कृतिसँग सम्बन्धित कोर्स विद्यालयभित्र, विश्वविद्यालयभित्र पढाइनुपर्छ भन्ने लागिरहेछ, तर त्यो हुन सकिरहेको छैन। विगत 2-4 वर्षदेखि पतञ्जलि तपाईँकै कारणले गर्दाखेरि कक्षा 11-12मा एउटा दुईटा पाठ कोर्सभित्र समेटिया छ। 6-7-8को हेल्थ भन्ने सब्जेक्टमा 2-4वटा पाठ समेटिएको छ। हाम्रो निवेदन के हो भने, हजुरलाई स्पेसिफिक निवेदन के हो भने, हजुरले पहल गर्नुभयो भने प्राइमेरी तहदेखि विश्वविद्यालयमा कम्तीमा कम्पलसरी सब्जेक्टको रूपमा हाम्रो सनातन हिन्दू संस्कृतिलाई सम्बन्धित सब्जेक्ट समेट्न पायो भने राम्रो हुन्थ्यो भन्ने निवेदन हो। धन्यवाद। भाइले चिन्ता गरेको कुरा बहुत महत्त्वपूर्ण हो। मैं तपाईहरु सबैलाई भन्न चाहन्छु कि यो जो यहाँ तपाईहरुलाई नै यहाँ एकत्रित गरेको के सबैलाई यहाँ बोलाएर यो जो प्रयास गरेको नि, तो प्रयास पछिको कारण नै यो तपाईहरुको चिन्ता हो के। यो चिन्ताको समाधान हामीले तो जो राजनीतिक रूपमा या जो नेताहरू बसेका छन् त्यस रूपमा जो प्रयास भइरहेछ त्यो भइरहेछ, परन्तु जहिलेसम्म हामी ग्राउन्ड लेभलमा संगठनात्मक रूपमा यदि हामी सबै उभिएर एकपालि यसलाई सुरु गरेपछि जनजनमा त्यसको एउटा जनचेतना भएपछि फेरि जनचेतनाको पछि कोही पनि राजनैतिक व्यक्ति चाहिँ त्यस विरुद्ध जान सक्दैन। दुर्भाग्य हो कि इन विषयहरूलाई लिएर जो जनचेतना जो हुनु पर्थ्यो त्यसको अभाव थियो। तो यसको माध्यमले इन विषयमा पनि जनचेतना जागृत हुन्छ, निश्चित रूप से हुन्छ। और बच्चाहरू जब सिकेर तयार भएर सब पूरा त्यही गर्न थालेपछि त उनीहरूलाई त तिनीहरू कहाँ जाने, गर्न पर्छै पर्छ। तो चिन्ता नगर्नु, देखो कोही पनि राम्रो काम गर्नको लागि यो त नेपालमा सबै कुरा भएको कुरालाई भुलाएर मैले एक कुरा भनिदिएको थिएँ कि पहिले पूरा भाइरल भएर पूरा नेपालमा एकदम भयानक भइरहेको थियो। एक लाइन मैले भनेको थिएँ, मैंने कहा देखो नेपाल हिंदू राष्ट्र थियो, हिंदू और राष्ट्र सनातन राष्ट्र नहुन, मैले एउटा लाइन भनेको थिएँ, नेपाल हिंदू राष्ट्र थियो तो नेपालको लाभ यो थियो कि पूरा विश्वमा कम से कम हिंदू राष्ट्रको रूपमा कि दुनियाँको एकमात्र हिंदू राष्ट्रको हो भनेर नेपाललाई सबैले याद गर्दथे। नेपालको कसैले नाम तो लिन्थे, तो पूरा विश्वमा जति 1.5 अरब भन्दा धेरै जो हिन्दूहरू थिए उनीहरूको चाहिँ नि एउटा श्रद्धाको केन्द्र थियो, विश्वासको केन्द्र थियो, गौरवको केन्द्र थियो। त्यो त खतम भयो हिन्दू राष्ट्र नभएपछि। तो जो स्वाभाविक रूपमा पाएको हाम्रो गौरव हो तो हाम्रो मूर्खताले हामीले समाप्त गर्ने। तो त्यसैले यो धर्म र संस्कृतिको कुरा पनि यो मूर्खतापूर्ण निर्णयहरूले बर्बाद भइरहेको हो। त्यो मूर्खताबाट देशलाई बाहिर निकाल्नको लागि पनि अब त जस्तो भाइले भने कि दोबारा अर्को आन्दोलनको रूप लिन पर्छ। यो आन्दोलन त यो आन्दोलन नै हो, समाजको विरुद्धमा प्रयास गर्न नै आन्दोलन हो। जो धारामा त्यो पानीको धारामा बगेको धारामा बग्न त नि सरल हुन्छ नि, त धारा विरुद्ध चल्न चाहिँ गाह्रो हुन्छ के। यो धारा विरुद्धको प्रयास हो नि। तपाईहरु चाहिँ हेडमास्टर भएर पनि भोलि स्कुलमा योग सुरु गर्दाखेरि हुन सक्छ 50 जनाले विरोध गर्न, त धारा विरुद्ध हो नि। नगराएको कसैले विरोध नै छैन, त्यो गर्दाखेरि विरोध हुन्छ, भए पनि तपाईहरुले गराउने हो।
कि त्यसको लाभ बताउनु, त्यसको गरेर बच्चाहरूको भविष्यको लागि के हुन सक्छ त्यो बताउनु, त्यो गरेर यो महत्त्वपूर्ण छ, यो लाभकारी छ, गर्न नै पर्छ। फेरि एकपालि वातावरण तयार भएपछि त्यो बाबु नानीहरू तपाईँहरूबाट पढेर त्यहाँ कहीँ पनि पुगे पनि त्यो संस्कारलाई तिनीहरूले कहिले भुल्न सक्दैन। त्यही गर्नको लागि यो प्रयास हो। मलाई प्रसन्नता छ किन ठुलो सङ्ख्याहरू तपाईँहरूको शिक्षक वर्गको रहेछ, टिचरहरू यहाँ आउनु भएको रहेछ। त यही सङ्कल्पनाको साथमा मलाई त याद छ, मैले त प्राइमरी स्कुलमा कक्षा 3, 4, 5 में पढेका टिचरहरू त मलाई सबैलाई याद छन्, अहिले पनि मैले सबैले जानिरहेको छु। पछि कलेजमा युनिभर्सिटीमा पढेका कुराहरू याद छैन मलाई, त्यतिखेरका सबै कुराहरू याद छन्। त्यो कलिलो मनमा साना बालबच्चाहरूमा तपाईँहरूले चाहिँ यो संस्कार हाल्न सक्नुभयो भने तपाईँहरूले फेरि जो तपाईँहरूले सोचेको नि त्यो काम चाहिँ नि तपाईँहरू चाहिँ नि बच्चालाई तयार गर्नु, तपाईँहरूको सपना चाहिँ नि ती बच्चाहरूले पुरा गर्छ, चिन्ता नगर्नु। परम पूज्य आचार्य गुरुदेवमा हार्दिक नमन। म ज्योतिलाल भुषालको प्लस2बाट पेसाले शिक्षक। आदरणीय गुरुदेवलाई म के प्रश्न गर्न चाहन्छु भने हाम्रो नेपाल एउटा हिन्दू राज्य नभए पनि हाम्रो हिन्दू सनातन धर्मको अत्यन्तै महत्त्वपूर्ण एउटा जनावर गाईले अत्यन्तै दुःख पाएका छन् तराई क्षेत्रमा। विशेष गरी हामी हिन्दू सनातन जोगाउने अभियानमा छौँ। हामी युवालाई जिम्मेवारी दिनुभएको छ, हजुरले दिशानिर्देश गर्नुभएको छ र तराई क्षेत्रमा विशेष गरी यो गाईको सेवा संरक्षण, गाईलाई प्रोटेक्ट गर्नको लागि सरकार पनि फेल भएको छ। सरकारले पनि के गर्न सकेको अवस्था छैन। अहिले लाचार छ। अहिले कुनै पनि गाईको सेवा संरक्षण गर्न गाईहरू सडकमा दुर्घटनामा परेका छन्, दिनदिन हाम्रा गाईहरू मरेका छन्। यसलाई संरक्षण गर्न हाम्रो यो युवालाई जुन एउटा अभियान दिनुभएको छ र हामीले सरकारले राज्यले गर्न नसकेको कुरा हामीले गर्न सक्यौँ भने यसले एउटा ठुलो एउटा हाम्रो यो पतञ्जलि जुन एउटा हाम्रो ठुलो एउटा विश्व एउटा हिन्दू सनातन धर्मको एउटा खम्बा छ, एउटा यो संस्थाको पनि एउटा गौरव, एउटा गरिमालाई वृद्धि गर्न र हामीले जुन किसिमको एउटा हामीले कार्यभार जिम्मेवारी हिन्दू सनातन धर्मको संरक्षण र आफ्नो संस्कृतिको परम्पराको संरक्षण गर्न र अहिले हामीले कुनै पनि संस्कार कार्य गर्दा अब हामीले पञ्चामृत बनाउने, हामीले गहुँत खाने, हामीले संस्कारबाट शुद्धि हुने एउटा हामीले गाईबाट प्राप्त र अमृत प्राप्त गर्न सक्ने अवस्था छैन। एउटा गम्भीर समस्या छ। अबको 5-10 वर्षमा हामीले गाईको अब किताबमा बाहेक अन्त हामीले प्राप्त गर्ने अवस्था छैन। यसलाई संरक्षण गर्न के गर्नुपर्छ? हामीले पतञ्जलि एउटा समाज जुन एउटा विश्व एउटा हिन्दू सनातन धर्मको खम्बा छ, पिलर छ, यसबाट के सहयोग हुन्छ र हाम्रो युवालाई के जिम्मेवारी हुन्छ भन्ने म यही प्रश्न गर्न चाहन्छु। ऐसा है, अभी सुन लो, सबै समस्याहरू छन्, थुप्रै काम गर्ने हो, पुरा देशलाई बदल्ने हो, धर्मको रक्षा पनि गर्ने हो, गाईको रक्षा पनि गर्ने हो, रोजगार पनि सृजना गर्ने हो। कहीँबाट सुरु त गर्ने हो, सुरु कहाँबाट गर्ने? यो प्रारम्भ यही हो, यसैले नै यो सुरु हुन सक्छ। यात्रा कति पनि लामो होस्, सुन लो भाई, जितने भी बड़ी यात्रा पर चलना हो ना, उस यात्रा पे जाने के लिए जहाँ बैठे हो वहीं से चला जाता है। तो वहां से चलने के लिए जो रास्ता बना करके पतंजलि ने आपके लिए सोचा है, इससे बेहतरीन कोई समाधान नहीं हो सकता। इसलिए चिंता मत करो, बस अपनी अपनी जिम्मेदारी आप अच्छी तरह से निभाने का संकल्प के साथ यहाँ से जाओ। जो आप सोच रहे हो धीरे धीरे सब काम होगा, लगेंगे और एक साथ कुछ नहीं होता। थोड़ा सा धैर्य रखो और पूरी ताकत से आप लोग जुट जाओ। जी भाई। श्रद्धेय आचार्य नमन। म पेसाले एउटा हेडमास्टर। सरलाई हाम्रो घर हो र हाम्रो विद्यालयमा विगत 5 वर्ष पहिलादेखि नै योग शिविर चल्दैछ र त्यसलाई हामीले पूर्ण सफलपूर्वक चलाइरहेका छौँ। र हाम्रो गाउँमा हाम्रो यहाँ दाइ आउनु भएको छ। यो हाम्रो दाइ विगत 15 वर्ष पहिलादेखि नै योग शिविरमा आबद्ध हुनुहुन्छ र 15 वर्ष पहिलादेखि नै हाम्रो गाउँमा नै योग शिविर चल्दैछ र यहाँ सिकेका कुराहरू, यहाँ हामीले लिएका कुराहरू जुन हाम्रो संस्कृति, संस्कार र स्वाभिमानलाई हामी कक्षा कोठामा पहिला पनि हामी हाम्रो जुन विद्यालयको जुन सेवा क्षेत्रका बच्चाहरू छन्, खास गरिकन हाम्रा धर्मावलम्बीकै बच्चाहरू छन्, त्यही भएर हामीलाई कक्षा कोठामा सिकाउनमा पनि फरक पर्दैन थियो। तर यहाँबाट एउटा लयबद्ध रूपमा अब हामी कक्षा कोठामा सिकाउन सक्छौँ। तर त्यसको लागि हामीलाई केही वैचारिक समस्या आउन सक्छन्।
जुन वैचारिक समस्या समाधान गर्नको लागि अहिलेको समयमा व्हाट्सएप मेसेन्जर जस्ता ग्रुप छन्। हुन हाम्रो यो युवा समितिको पनि मेसेन्जर कि व्हाट्सएप ग्रुप रहेछन्, तर त्यसमा मैले के हेरेँ भने मात्र कमान्ड र निर्देशन दिने गरिन्छ। प्रश्न र जिज्ञासाको समाधान हुने खाले पनि त्यसलाई बनाइदिँदा राम्रो हुन्छ कि त्यही मेरो आशा रहेछ। यो राम्रो कुरा हो। तो व्हाट्सएप ग्रुप में जो है ना, एक काम गर्नु, एक व्हाट्सएप ग्रुप जो पनि जो तिमीले शिक्षक हो जहाँ से एक दो व्यक्ति को लगाकर एक नंबर ऐसा लगाओ कि जो भी जिनका जो प्रश्न हो, जो भी समस्या हो, प्रॉपर ढंग से उसको समाधान दे दें। उसको आप देख लिया करो, चाहे दिन में, एक घंटे में। और जो हमारे ये जो बहन शिक्षक भाई और हैं, इनको लगा लो, उसको कर लेंगे भाई। ये जरूरी बात थी, इसीलिए मैंने जो बने लगाएको नि तपाईँहरूको त मलाई थाहा भयो कि कसरी किन लेभलमा सोच्नु भएको छ या के समस्या छ, त्यो जान्नको लागि भाइले भनेको महत्त्वपूर्ण कुरा हो। सम्पूर्णमा औपचारिक सम्बोधन नगरिकन मेरो मनमा लागेको एउटा प्रश्न, पतञ्जलि योग पीठ नेपाल महिला पतञ्जलि योग समिति तथा युवा नेपाल समितिले पतञ्जलिसँग समन्वय गरेर योगसँगै सनातन धर्मको रक्षा र सम्वर्धन गर्ने भन्दै गर्दा कतै कुनै समयको कालान्तरमा भुटानी शरणार्थी जस्तै राज्यविहीन नागरिक त भइदैन हामी? मेरो प्रश्न यही। एक बार दोबारा। मैं प्रश्न फेरि राखेँ। नहीं तो प्रश्न योग्य तो फिर दोबारा करना। चलो, ये तो कोई जोरदार प्रश्न बोल गया, दोबारा बोलो भाई। पतञ्जलि योग पीठ नेपाल महिला पतञ्जलि योग समिति र युवा नेपाल समिति पतञ्जलि योग समितिले अहिले पतञ्जलि योगसँग समन्वय गरेर सनातन धर्मको रक्षा र योगसँगै सनातन धर्मको रक्षा र सम्वर्धन गर्ने भन्दै गर्दा कतै कुनै समयको कालान्तरमा भुटानी शरणार्थी जस्तै राज्यविहीन नागरिक त भइदैन भन्ने मेरो प्रश्न हो। राज्यविहीन नागरिक जस्तै मैले उदाहरणका लागि मैले उदाहरणका लागि हजुरलाई एउटा गर्न चाहेँ। जस्तो कि अहिले भुटानी शरणार्थीहरू पहिला भुटानमा मैं समझ गया, मैं बता देता हूँ। मैंने दोबारा इसलिए तुम लोगों को सुनाने के लिए बोला। भूटान में के थियो बनी ना, ये भाई ने जो चिंता करेको, ये एक बहुत खतरनाक काम, पता नहीं कहाँ दिमाग चल रहा था इसका। देखो क्या थियो मैं बताता हूँ, भूटान की कहानी सुनाता हूँ इसको पता भी नहीं भूटान की कहानी क्या, मुझे पता है, ठीक है। अब भूटान की कहानी सुन लो। भूटान में तो क्या है ना, नेपालीहरू जो नेपाली भाषा भाषीहरू चाहिँ नि भूटान का यताबाट नेपालबाट नि पहिले गएका थिए, 2, 4, 5 पीढ़ी देखी। पहले कुरा तो सुन ले भाई, भूटान में नेपालबाट नि गएका थिए 2, 4, 5 पीढ़ी पहले। तो भन्दा पुराना भूटान में बस्ने प्राय त्यस एरियामा छँदै थिएन। पहला कुरा तो ये समझ ले, 2, 4, 5, 7, 10 पीढ़ी होला। मैले सबै गएर पत्ता गरेको, अहिले पनि मलाई थाहा छ भूटानमा अहिले पनि थुप्रै नेपालीहरू छन्। हुँदाखेरि के भयो भने उनीहरूले वो कारण दूसरो हो, राजनीतिक कारणमा कि जो चलिरहेको राज सत्ताको विरुद्धमा जो पनि थियो त्यो राजनीतिक कारण हो। यहाँ तो मैले राजनीति गरेका नहीं छैन। ये क्या है ना, यो एक सोच जस्तो कहते हैं ना, यो अर्थविहीन सोच कि भाई तुम अपने देश से ही विदेशी हो जाओगे। ये सोच पैदा होना, तो मैं बता दूं, तुम योग का काम नहीं करोगे विदेशी हो जाओगे, क्रिश्चियन बढ़ जाएंगे, मुसलमान बढ़ जाएंगे, कल तुम्हारे को लात मार करके नेपाल से भगा देंगे। ये बात पक्की है, ये सुनो लो। यदि योग करोगे, धर्म के सत्ता में जम करके रहोगे तो बचे रहोगे, नहीं तो भगा दिए जाओगे। ये बात समझ लो, जो तुम कह रहे हो ना, यदि करोगे तो बचोगे नेपाल में, नहीं करोगे तो मार दिए जाओगे, भगा दिए जाओगे। 2, 3, 4 पीढ़ी के बाद में वहां पर हिंदुओं के रहने के लिए जगह नहीं बनेगी। सही कह रहे हो तुम, हाँ, हिंदुओं के लिए जगह नहीं बनेगी। इसी के लिए तो ये करना है। तो करने से नहीं भगाए जाओगे, नहीं करोगे तो भगा दिए जाओगे। जैसे कहते ना हिंदू में कहते ना, चूतड़ों में डंड मार कर भगाएंगे, सच में भगाएंगे वहां से। जो तुम चिंता कर रहे हो उस चिंता को सही अर्थ में करो। भाई कहना तो चाह रहे, सही कहा इसने, इसीलिए तो बचाना है कि तुमको नेपाल से डंडे मार के ना भगाएं। भगा देंगे, मैं पक्की बात कह रहा हूं। यदि ये विधर्मियों की संख्या बढ़ गई
यहाँ भी जाकर के देख लो, हिंदुस्तान में भी कई सारे एरिया में, जिस एरिया में मुस्लिम बढ़ा हुआ है 50% से ज्यादा मुस्लिम होते, हिंदू नहीं रह सकता उस एरिया में। जहाँ क्रिश्चियनों का बोलबाला है, नॉर्थ ईस्ट में जाकर के देखो सब भगा दिए जाते हैं, और हिंदू कितना भी प्रतिशत कोई भी आ जाए उसको कोई परेशानी नहीं है। तो इसको यही तो समझना है तुमको, यही तो मैं इतनी देर से समझा रहा हूँ, और क्या समझा रहा हूँ। अभी तुमको पता ही नहीं है, तुमको परेशानी नहीं होती, तुम्हारी पड़ोस में मुस्लिम है, भाई कह रहा था 40-50% मुस्लिम है, क्योंकि हमको कोई परेशानी नहीं होती है, हम सबसे मिल करके रहते हैं। हमें कई समस्या होती है, लेकिन हम तो सबसे तो मिले नहीं बसनी, मिले नहीं रहनी, परंतु अरूलाई तो समस्या था नहीं, तो तपाईँ तो अरूलाई समस्या छ भने तो आफ्नो धर्म र संस्कृति जोगाउनको लागि त्यही भएर त जागृत र चेतन गरेको त हामीले। त्यही भएर जागरणले नै हामी जागृत भयौं भने बस्न सकिन्छ, नहीं तो बच्न सकिँदैन। अच्छा तुम क्या सोच रहे हो, मैं उदाहरण दे दूं। नेपाल में पहली बारी वाक्य भयो न, तीज ईद में चाहिँ पूरा नमाज पढ्नको लागि सडकमा चाहिँ पुलिस प्रहरीहरूले चाहिँ डन्डा लिएर रोकेर, जनताहरूलाई रोकेर एकदम सडकमा चौडामा खुलामा नमाज पढेको देखियो कि देखिएन यसपालि नेपालमा? देखियो। तो वीडियो देखो कि नहीं देखा तुम लोगों ने? जिन्होंने वीडियो देखा हाथ उठाना, जिन्होंने तो वीडियो देखेगा ले, तो ना देखेगा ले देखनु होला और सिधै मगाएर। मैले तो देखेको 4-5 ठाउँबाट आएको। तो नेपालको स्थिति के देखिन्छ? तो भगाउँछ तिमीहरूलाई, पक्का सोच लो। तो नेपालगंज में जहाँ मुस्लिम बढ़ गए हैं, अभी नेपाल को वहाँ व्यापारी भी छोड़कर भागना शुरू हो चुके हैं। तो भाई जो तुम चिंता कर रहा है वो चिंता सही है, परंतु वो चिंता जिस लेवल में करने से नहीं भागोगे, बस न करने से जरूर भागोगे, ठीक है? तो इसीलिए करना है। चलो 1:11 आयुर्वेद शिरोमणि परम श्रद्धेय आचार्य महाराजले प्रणाम। नेपाली नेपालको लुम्बिनी प्रदेश बाँके जिल्ला अन्तर्गत नेपालमा बिचमा रहेको विषयवस्तु त्यही आउँछ होइन। जनता माविमा मैले योग शिक्षकको रूपमा 1 वर्ष पहिलादेखि योग गराइरहेको थिएँ। योग गराउँदै बिचैमा मलाई अहिलेभन्दा 3 महिना पहिला 81 मेरुदण्ड ढाडको समस्या आयो। त्यो रोगको कारणले मैले अहिले योग गर्न र त्यस योग सञ्चालन गर्न पनि सकिरहेको छैन। यही समस्यालाई समाधान के हुन्छ कि भनेर मैले समाधान हो जाएगा ना, वैद्य को दिखा दो ना, वहाँ कर देंगे, ठीक कर देंगे। बीमारी तो सब ठीक हो जाएगी, तुम्हारी भी पड़ोसी की भी ठीक कर देंगे, चिंता ना करो। तो और बस हो गया, लगभग 2-4 बच्चे और खड़े हुए थे। मैंने कहा भाई हाँ चलो तुम भी कर लो, 2 जने। हाँ जल्दी से एक प्रश्न पूछ ले, वैसे ही पूछ ले, सुन रहा। हाँ बोल। बलि प्रथा के हमेशा एक क्वेश्चन आता है। हाँ सुनो, हाँ तो सुनो बेटा, बलि प्रथा के लिए हमने 2-3 जगह पर शुरू करा था। सबसे बड़ा जो मंदिर है जो बलि प्रथा हमने बंद करवाया, वो अपना मौला काली वाला मंदिर का 100% बंद हुआ। तो उसमें क्या है नहीं, बलि प्रथा को लाके हामीले प्रयास गरेर जहाँ वो थुप्रै भैसा काट्छ नि, कुन जग्गा वो गढीमाई में पनि काफी संख्या अलिकति कम भएको प्रयास गरेर मैले पूरी कमिटी तक पूरा गरेका थिएँ। तो त्यसमा क्या है, समाजलाई जागरुक गरेर चेतन गरेर कि मांसाहार घरमा गरे तो गरो, पर भगवान र देवी देवताको नाममा नगर्ने भनेर प्रयास गरेर समाजलाई इकट्ठा गरेर झगडा गर्ने त हैन, पर एउटा सामूहिक रूपमा प्रयास भएर हुन सक्छ भने त्यसको कामको लागि प्रयास गर्नु एकदम स्पष्ट। जी भाइ, नेपालबाट हाम्रो यहाँ इन्डियामा काम गर्ने 50-60 लाख युवाहरू छन्। यो अभियानलाई त्यो युवाहरूलाई कसरी जोड्न सकिन्छ? त्यसमा हामीले हाम्रो स्वाभिमान भनेर एउटा संस्था बनाएका छौँ पुरा इन्डियामा, अरू त अलग-अलग ठाउँमा त्यो संगठनले काम गरेका छ। हामीले इन्डियामा ठुल्ठुला नेपालीहरूको कार्यक्रम, तीजको कार्यक्रम हजारौं संख्यामा, कम से कम हामीले चाहिँ 50-सैकडौं ठाउँमा इन्डियामा, फेरि हामीले चाहिँ बाँकी भानुभक्त जयन्ती, देउसी, भैलो थुप्रै कार्यक्रमहरू चाहिँ हामीले यहाँ सुरु गरेका छौँ कि जसले पुरा भारतमा पनि जो नेपाली संस्कृतिहरूको, नेपाली परम्पराको, नेपालबाट जोडिएका व्यक्तिहरूलाई एउटा एक गौरवको भावले पनि देखाउन और यहाँ पनि केही गर्न सकिएला, त्यसैले हामीले गरिरहेछौँ। त्यसैले माध्यमले यहाँ पनि जोड्छौँ, उता चाहिँ नि तपाईहरुले काम गर्नु, ठीक? और कोही रह्यो भने छ? वैसे बता दे फटाफट एक लाइनमा। यति ठुलो कार्यक्रममा आज हामी म सम्बोधन नगरिकन भन्न चाहन्छु। हाम्रो मास्टर लेभलको सरर आउनु भएको छ, सिडिओ साहब आउनु भएको छ, अनि
डक्टरहरू आउनु भएको छ। शॉर्ट में बता दो भैया। तर यति ठुलो कार्यक्रम आज स्वामीजीले यहाँ राख्नुभयो। त्यस कारणले गर्दा यो कार्यक्रम राख्नुपर्ने नेपालमा खास यत्रो युवाहरूलाई राखेर यो कार्यक्रम गर्नुपर्ने काठमाडौँ नेपाल सरकारलाई चिन्ता हुनुपर्ने विषयलाई आज इन्डिया सरकारले ठुलो चिन्तामा राख्नुभएको छ। त्यसलाई धेरै धेरै धन्यवाद। ऐसा सुन, ये इंडिया सरकार ने नहीं रखा हुआ है। बहुत आभारी। अच्छा सुन भाई, मैं बता देता हूँ, तुम किसी भ्रम में नहीं रहना। जो कार्यक्रम को लाके ना तो इंडिया सरकार ले कोई पैसा दिएको, ना इंडिया सरकार ले कोई आयोजना गरेको, सिर्फ एउटा नेपाली मन यहाँ बसा छ, त्यसले मात्रै गरेको हो। देश लेभलबाट विषयहरू उठेको छ, समस्या उठेको छ, जुन गुरुकुलको शिक्षाको विषय उठ्यो, धार्मिक विषय उठ्यो, जुन युवा आह्वानको विषय उठ्यो, यो बिच लेभलबाट विषय उठेको छ। यो नेपालमा जुनसुकै विषय पनि इन्डियासँग एकदमै आधारित छ। किन आधारित छ भन्दाखेरि नेपालको कुनै पनि राज्य सत्ताको परिवर्तनदेखि लिएर बच्चा लेभलको तपाईले के भन्न चाहनुहुन्छ त्यो बताइए। एक लाइन प्रश्न बताऊ। यो के समस्या सब मलाई थाहा छ, जति तपाईले भनेको सबै कुरा मलाई थाहा छ। प्रश्न बताऊ। यो लेभललाई हाम्रो शिक्षा लेभलमा, जस्तै यो पतञ्जलिको शिक्षा लेभलमा लिएर एउटा विषयवस्तु राखेको भए देश लेभलबाट नै हाम्रो संस्कृत विषय। अरे भाई वो विषय आइसक्यो, यही तो प्रयास कर रहे हैं, ये सब इसी से तो आएगा। ठीक है, इसी को आगे जो काम आएगा। ठीक है, चल बढ़िया। जोर से बोल। संगठन के बारे में तो आज से 2 घंटा पहले से हम यहाँ पर सुन रहे हैं, लेकिन संगठन विस्तार यहाँ से हम लोग जाएंगे, जीव जान लगा के करेंगे, ठीक है। लेकिन इससे पहले हम लोग तालीम में आए थे 28 दिन के लिए फेज 2 में युवा शिविर में, वहाँ पर भी सारा काम हुआ और आप द्वारा एक तो निवेदन किया गया था कि संगठन विस्तार गर्नु राम्रो कुरो, तर हामीहरू लागि परेको हुन्छ। तर तपाईँको त्यहाँ एउटा क्वेसन थियो, एउटा प्रश्न थियो कि म नेपालको प्रत्येक जिल्लामा एकपल्ट टाइम निकाल्छु र आएपछि म यो पनि काम अगाडि बढाउँछु। मेरो सोच छ हामीहरू लागि पर्छौँ, तर हजुरको एउटा दृश्य प्रत्येक जिल्लामा कमसेकम गइदिएपछि हामी पनि खुसी र संगठन विस्तार गर्न सुरु। भाई सुन्नु, यो बिल्कुल भाइले भनेको ठीक हो। मैले सोचा थे कि हाम्रो पूरा संगठनात्मक ढाँचाको लागि पूरा नेपालको कम से कम एक जिल्ला में एक ठाउँमा एकपालि जाने भन्ने विचार थियो। शायद अलिकति अरू समय लाग्ला, अहिले पनि यहाँ अलिकति व्यस्तता छ। और अर्को कुरा, तपाईहरुले गएर राम्ररी काम गर्नुभयो भने एउटा मैले निवेदन गर्न चाहन्छु अन्तमा कि देखो तपाईहरुले हामीले किन बोलाएको, मैले त्यही उत्तर भाइले भन्दै थिएँ नि कि सरकारको कुरा भनेर। देखो यदि नेपाल सरकारमा सबै कुरा ठिक हुन्थ्यो भने न त तिमीहरूको हिन्दू राष्ट्र खत्म हुन्थ्यो, न तिमीहरूको वहाँ क्रिस्चियनिटीको बोलबाला हुन्थ्यो, न नेपालका युवाहरूलाई चाहिँ विदेश जान पर्थ्यो, न रोजीरोटीको लागि यस्तो ठुलो समस्या हुन्थ्यो। तो समस्या तो व्यवस्थापनको काम तो सरकारको हो। और अर्को कुरा चाहिँ नि भारतबाट पनि यहाँ पनि आफ्नो आफ्नो तरहका थुप्रै समस्याहरू छन्। तो सिर्फ र सिर्फ श्रद्धेय स्वामीजीको एउटा भावना छ, सोच छ, दृष्टि छ नेपाललाई लिएर। तो त्यसमा मैले केही पनि गरे पनि श्रद्धेय स्वामीजीले सदैव सहयोग गर्नुहुन्छ। त्यही भएर उहाँ प्रयास गरेर हाम्रो योग समितिको रूपमा तो भाइ लवदेवजी र बाँकी टिमहरूले पनि काम गरिरहेका छन्। त्यसपछि महिला समितिको रूपमा यहाँ अत्यन्त व्यस्त हुँदै पनि बहुत पढे लेखेकी एमटेक गरेर रोबोटिक साइन्समा सन्यासी बनेर पूज्य साध्वी देवादित्यजी नेपालकी पनि एउटा साथी हुनुहुन्छ, देवकृपाजी, सबलाई लगाएर उहाँ संगठन र महिला समितिको कामको लागि फुल टाइम पूरा जिन्दगी जवानी सब कुछ आहुत गरेर उनीहरूले काम गरेका छन्। यहाँ पनि पूज्य साध्वीजीलाई थुप्रै काम छ, यिनको दिन बहुत सामर्थ्य छ बाँकी काम गर्ने पनि। कि मैले भने कि चाहिँ नेपाल गएर नेपालको लागि काम गर्ने यहाँलाई लगाइदियो। त्यसपछि त्यो सोचेर एकदम शून्यबाट सुरु हुँदाखेरि सुरुमा मैले भने कि उहाँका थुप्रै शिक्षकहरू शिक्षिकाहरूलाई लिएर मैले प्रयास गरेको गर्दाखेरिमा केही शिक्षकहरू जस्तो भाइ बोल्नुभएको छ, कितनाजना आएर के टिचर में तुम्हारी लिस्ट में कौन कौन है, तो ये 8-10 जना बहिनीहरू हुनुहुन्छ। अगाडि मैले देखेँ सकलबाट नाम त मलाई याद छैन, फेरि पनि 1 2 3 4 5 6 7 8 ये 8 ये फिर ये पुराना 9 ये कितने जना है लगभग ये 10 ये
तो 15 जना जो पुराने जो शिक्षक है, जो पूरे शिक्षक ट्रेनिंग वाले खड़े हो जाइए तो एक बार। यो आप भी थोड़ा आगे आ जाओ, ये भी यहाँ खड़े हो जाओ, तुम भी यहाँ। अब देख लो भाई, ये 80 जना जो यहाँ बिनो भागो छ 80 जना को प्रयास ले। एक बात सुन लो भाई सारे, यदि इतने लोग 15 या 14 लोग प्रयास गरेर प्रशिक्षण दिएर तब यति जनालाई एकत्रित गरेर यहाँ लिएर आउनमा यिनीहरू सफल हुनुभयो भने, और यही काम जो यहाँहरूले गर्नुभएको छ तपाईँहरू सबैले गर्न सुरु भयो भने जागृत हुँदैन नेपाल र। बस यही तो करनी हो। बैठ जाओ, सबको बहुत बहुत धन्यवाद जो लगी हुई हमारी युवा पीढ़ी है। तो यहाँ भी प्रयास गरेर यति भनी तो यही प्रयास तपाईहरुले गरेपछि त्यति संख्या भएपछि फेरि जति संख्या आउँछ तिनीहरुलाई ट्रेनिङ गरेपछि, किन भन्दा सानो संख्याबाट बढ्दै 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 ठुलो यो अभियान बन्ने हो। यो अभियान हो, यो मैले भने नि कि मेरो मनमा यो छ कि तपाईहरुलाई लिएर देशको लागि तपाईहरुको लागि केही राम्रो गर्न सकौँला, त्यही नै सोच छ, त्यही नै दृष्टि छ। हामीले त यो कोही फाइनान्शियल लाभको लागि गरेको त होइन। तपाईहरुको अच्छा मान लो मलाई म व्यक्तिगत, अच्छा तुम सारों से पूछता हूँ, मलाई व्यक्तिगत के लाभ छ भाइ तपाईहरुलाई यहाँ बोलाएर? म त नेपाललाई धेरै सोचिरहन्थे, धेरै माया गर्थे, मेरो मनमा धेरै पीडा र टिस थियो। अहिले तो अख्तियार को जांच, फलाना जांच, यस्तो कर करके बिल्कुल पीछे लगा हुआ है। मैं तो सच बताऊं, मेरो मन तो यति दुखी छ, यति मन उभइरहेछ, कहिले काहीँ त मन गर्छ म त नेपालतिर हेर्दा पनि नहेर्ने, यति मन दुख छ। वहाँ का नेताहरू, वहाँ का ब्युरोक्रेट्स, वहाँ को भ्रष्टाचार, वहाँ को धूर्तता, वहाँ को बदमाशी, त्यसको सामना त हामीले पनि गरिरहेका छौँ। पर तपाईहरुलाई देखेर नि मलाई माया लाग्छ। मैले आफै मेरो हृदयको मेरो कुनै कुनामा माया छ के। मैले पनि त वहाँको हावा लिएको हो नि, त मैले पनि त वहाँको पानी पिएको हो, मैले पनि त वहाँको अन्न खाएको हो नि। तो त्यो ऋण मैले आफ्नो हृदयमा महसुस गर्छु के। सम्मानको लागि त भगवानको कृपाले भारत सहित पूरा विश्वले सम्मान गर्छ, पहिचान्छन्, जान्दछन्, सबैले माया पनि गर्छन्। पर मेरो माया विशेष तपाईहरु प्रति छ, त्यही भएर त्यो प्रयासको लागि बोलाएको हो। यो कोही पतञ्जलिको यो नियममा छ, यो पतञ्जलिले यो काम गर्नै पर्छ भनेर कोही संविधानमा लेखेको कुरा हैन के यो। यो पतञ्जलिको काम हो, यो गर्नै पर्छ। हामीले गरे हाम्रो मर्जी, नगरे हाम्रो मर्जी। हाँ, हम तो स्वतन्त्र हो। कसैले हामीले फन्ड दिएको छ र पैसा दिएर छ के यिनीहरू आउँछन् त यिनीहरूलाई ट्रेनिङको लागि जो पनि 2, 4, 10, 20 लाख सबै कमरामा एसी छ, सबै चलाइरहेछ, महिनाको खर्च जति आउँछ। तो कसैले अरूले कसैले दिएको हो र यो, कोही सेठले दिएको, कोही सरकारले दिएको, कसैले दिएको हैन। त स्वामी रामदेव र आचार्य बालकृष्णले गरेको। त्यो सम्झेर पतञ्जलि तपाईहरुको हो के। पतञ्जलि तपाईहरुको, तपाईहरु चाहिँ पतञ्जलिमा आएको हैन। अहिलेसम्म त पतञ्जलिमा तपाईहरु आउनु भयो। अब जाँदाखेरि यहाँ से यहाँ जाँदाखेरि न पतञ्जलि तपाईहरुको हुनुपर्छ। तपाईहरु पतञ्जलि भनेको, पतञ्जलि भनेको म र तपाईहरुमा चाहिँ कोही भेद हैन क्या, कोही फरक हैन। बुझ्नुभयो? तो त्यही लिएर जानु। पतञ्जलि भनेको कोही व्यक्ति हैन, पतञ्जलि भनेको कोही बिल्डिङ हैन, पतञ्जलि भनेको एउटा विचार हो। तो विचार जो आचार्य बालकृष्णको मनमा छ, जो विचारले आचार्य बालकृष्णलाई उद्वेलित गरिरहेछ, तो विचारलाई लिएर तपाईहरु गएर त्यही विचारको क्रान्ति चाहिँ नेपालको कुना कुनामा तपाईहरुले फैलाउनु। यदि मेरो इच्छा, यदि मेरो शुभकामना। तपाईहरु सबैलाई धन्यवाद।